जेपी जोशी कमिसन उच्च स्तरीय छानबिन आयोगले कैलालीका पत्रकार जगत प्रसाद जोशीको हत्यामा संलग्न जोशीलाई कारवाहीको मागसहित प्रधानमन्त्री माधव कुमार नेपाललाई ज्ञापन पत्र बुझाएको छ आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा छानबिन आयोगले उक्त प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको हो प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका संयोजक उमेश प्रसाद गौतमले अनुसन्धान मार्फत तयार पारिएको प्रतिवेदनलाई प्रधानमन्त्री नेपालले छिटोभन्दा छिटो सार्वजनिक गरी दोषीलाई कारवाही गर्ने आश्वासन दिनुभएको बताउनुभयो उहाँका अनुसार प्रतिवेदनमा मृतकको परिवारलाई उचित क्षतिपूर्ति दिनको लागि सरकारलाई सिफारिस गरिएको छ जो एकदम गहन एनालिसिस गरेर त्यसका चाहिँ प्लस कन सबै चिजहरूलाई ब्यालेन्स समेत गरेर हामीले चाहिँ पेस गरिदिएका छौँ र सन्मान्यज्यूबाट हामीलाई के आश्वासन प्राप्त भएको छ भने हामीले राज्यको तर्फबाट मृतकका परिवारहरूलाई गरिदिनुपर्ने सिफारिसका सम्बन्धमा पनि हामीले यथेष्ट मात्रामा हामीले गरिदिएका छौँ र हामीले के हामीलाई यस अर्थमा खुसी के लागेको छ भने कि सम्मान्यज्यूले चाहिँ यसलाई तत्काल हामी कार्यान्वयन गर्नेतर्फमा लाग्छु भनेर उहाँले भन्नुभएको छ र यस अर्थमा आयोग चाहिँ खुसी पनि छ व्यक्तिगत राजनैतिक तथा आर्थिक कारणले गर्दा पत्रकार जोशीको नियोजित तरिकाबाट हत्या भएको आयोगका सदस्य महेन्द्र विष्टले बताउनु भयो एउटा के भन्दाखेरि पत्रकार जगत प्रसाद जोशीको हत्या भएकै ठहर भएको छ र उहाँको हत्याको कारणमा पृष्ठभूमिमा राजनीतिक र रा अरू सिधा जोडिएको विषयमा पत्रकारिता र व्यक्तिगत सम्बन्ध आदि इत्यादि विषयहरू छन् ऋषिबीका विषयहरू पनि छन् ती सबै विषयलाई हामीले समेटेर कारण व्यक्ति समेत किटान गरेर हामीले प्रतिवेदन बुझाएका त्यो प्रतिवेदनमा हामीले त्यसको छिटो कार्यान्वयनको लागि पनि उहाँलाई आग्रह गरेका छौँ सरकारलाई पत्रकार जोशीलाई बेपत्ता पारिएपछि सरकारले सो घटनाको छानबिन गर्न दुई हजार पैसठी साल मङ्सिर अठार गते चार सदस्यीय छानबिन आयोगको गठन गरेको थियो जेपी जोशी कमिसन उच्च स्तरीय छानबिन आयोगले प्रधानमन्त्री नेपाललाई ज्ञापन पत्र बुझाएको कार्यक्रम सम्बन्धी समाचार नै